विश्वको प्राचीन इतिहास सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नोत्तर जुन हजुरलाई जान्नै पर्छ। यहाँबाट हजुरको परीक्षामा यदि प्रश्न परेन भने च्यानललाई आजै डिलिट गरिदिन्छु है। सो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। यदि लोकसेवामा नाम निकाल्नु छ भने हार्डवर्क नगर्नुहोस्, स्मार्ट वर्क गर्नुहोस् है। जे पढ्नु छ त्यो मात्र पढ्नु, जे पढ्नु छैन भने त्यहाँ टाइम वेस्ट नगर्नु है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा रहेको छ मिश्रको सभ्यता। यहाँबाट बारम्बार लोकसेवाले प्रश्न सोधिरहेको छ है। ल यसको बारेमा सम्पूर्ण प्रश्न उत्तर आज कण्ठ गर्नेछौँ। ल मिश्रको सभ्यता 3400 ईसापूर्वमा सुरु भयो। अर्को पोइन्ट, मिश्रलाई नाइल नदीको उपहार छोरी समेत भनिन्छ। नाइल नदी इजिप्टको बीचमा बग्दछ। यहाँबाट 3वटा प्रश्नको उत्तर थाहा हुन्छ है। त्यसै गरी तेस्रो पोइन्ट, यो सभ्यता प्राचीन संसारको सबैभन्दा विकसित सभ्यता हो है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो साथीहरू। कुन सभ्यता चाहिँ प्राचीन संसारको सबभन्दा विकसित सभ्यता हो, के भन्नुहुन्छ? मिश्रको सभ्यता है। चौथो पोइन्ट, मानव विकास सम्बन्धमा विकसित भएका सभ्यताहरूमध्ये मिश्रको सभ्यता पुरानो सभ्यता हो है। यो चाहिँ सबैभन्दा पुरानो सभ्यता हो। अर्को पोइन्ट, यो सभ्यताका जन्मदाताका रूपमा इथियोपियन, लिबियन, सिरियन र सिमेटिक जातिहरू हुन् भने विचार इतिहासकारहरूको रहेको छ। अर्को पोइन्ट, यस सभ्यताले विश्वका अन्य धेरै सभ्यतालाई प्रभाव पारेको छ। सामाजिक जीवनमा सद्गुणको महत्त्व यही सभ्यताबाट फैलिएको छ। सामाजिक जीवनको सफलताको लागि मिश्रहरूले नैतिक नियमहरू राखे है। ल यी पहिला कण्ठ गर्नु है। मिश्रका राजालाई फारो भनिन्थ्यो। उहाँलाई भगवानको प्रतिनिधि र सूर्य भगवानको पुत्र मानिन्थ्यो। मृत्युपछि राजाको शरीर पिरामिडमा सुरक्षित गरिराखिएको थियो है। पक्कै पनि हजुरले सोसल मिडियातिर त्यो पिरामिड हेर्नुभएको होला है, इजिप्टको त्यही हो है। ल त्यसै गरी अर्को पोइन्ट, प्राचीन सभ्यताको विकासमा मिश्र विश्वको पहिलो राष्ट्र मानिन्छ। अर्को पोइन्ट, मिश्रहरूलाई विज्ञानको क्षेत्रमा विश्वको नेता मानिन्छ। संसारका अन्य मानिसहरूलाई ज्यामितिमा जति ज्ञान थिएन है। अर्को पोइन्ट, क्यालेन्डर यहाँ पहिलो पटक तयार भयो। सूर्य घडी र पानी घडीको प्रयोग पनि यहाँ पहिलो पटक भएको हो। अर्को, प्राचीन मिश्रको पतन विदेशी आक्रमणहरूबाट सुरु भयो, जसमा अलेक्जेन्डर द ग्रेट र पछि रोमन साम्राज्यको विजय पनि भयो। त्यसै गरी यस सम्बन्धी अन्तिम पोइन्ट, समावेश थियो प्रमुख धर्महरूको रूपमा इसाई धर्ममा परिवर्तन र अनन्त अरब मुस्लिम विजयले प्राचीन मिश्र संस्कृतिको अन्त्य गर्यो है। ल यो थियो मिश्रको सभ्यता सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर। अब जाउँ अर्को सभ्यतातर्फ। मेसोपोटामियाको सभ्यता। वर्तमान इराकबाट मेसोपोटामियाको सभ्यता मिश्र सभ्यताको समतुल्य र समकालीन विकसित भयो। अर्को पोइन्ट, मेसोपोटामियालाई प्राय सभ्यताको पालना भनेर चिनिन्छ किनभने यो प्रारम्भिक ज्ञात मानव सभ्यताहरूमध्येको एक थियो। अर्को पोइन्ट, मेसोपोटामिया भनेको ग्रिकमा नदीहरू बीचको भूमि हो है। यो पनि प्रश्न आउन सक्छ है। जुन आधुनिक इराकमा टाइग्रिस र युफ्रेटिस नदीहरू बीचको क्षेत्रलाई जनाउँछ। अर्को पोइन्ट, पत्थरको मुद्राको विकास भएको थियो है। यही सभ्यतामा चाहिँ पत्थरको मुद्राको विकास भएको हो। चित्राङ्कित लिपि प्रयोग सुरु भएको थियो। दायाँबाट बायाँ लेख्ने लिपि सुरु, साथै मेसोपोटामियाको सभ्यता अङ्कको ज्ञात समेत सुरु भएको थियो है। अर्को पोइन्ट, जस्तालाई त्यस्तै टिट फर ट्याट अर्थात् आई फर आई एन्ड टुथ फर टुथ न्याय व्यवस्था थियो है। ल अझ एकचोटि रिभिजन गर्नुहुन्छ भने सम्पूर्ण कुरा कण्ठ हुन्छ है। ल अब जाउँ अर्को सभ्यतातर्फ। चिनिया सभ्यता। प्राचीन चिनको सभ्यता हुआङ हो नदीको उपत्यकामा विकसित भएको थियो। यसलाई चिनको ग्रेट प्लेन पनि भनिन्छ। अर्को पोइन्ट, हाङ हो नदी पहिलो नदी पनि भनिन्छ। त्यसैले चिनको प्राथमिक सभ्यतालाई पहिलो नदी उपत्यकाका सभ्यता पनि भनिन्छ। अर्को पोइन्ट, भूकम्प पत्ता लगाउने यन्त्र सिस्मोग्राफ चिनियाहरूले आविष्कार गरेका थिए। अर्को पोइन्ट, रेशमी कपडाको निर्माण र प्रयोग पहिलो पटक चिनमा भएको थियो। अर्को, धूमकेतु तारा पहिलो पटक चिनमा देखिएको थियो। वर्षमा 365 दिन भन्ने कुरा चिनका जनताले पहिलो पटक पत्ता लगाएका थिए। अन्तिम पोइन्ट, पेय पदार्थको रूपमा चियाको प्रयोग पहिलो पटक चिनमा सुरु भएको थियो है। युनानी सभ्यता। युनानी सभ्यतालाई युरोपेली सभ्यताको उद्गम स्थल मानिन्छ, जुन इटाली र टर्कीको बीचको भागमा विकास भएको थियो। अर्को पोइन्ट, युनानी सभ्यतामा राजालाई पोलिस भनिन्थ्यो है। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो। अर्को पोइन्ट, पेरिकल्सको युग युनानीको इतिहासमा स्वर्णयुग थियो। अर्को पोइन्ट, ग्रिकको सभ्यता भनेर समेत चिनिने युनानी सभ्यता सबभन्दा बढी विकसित भएको सभ्यता मानिन्छ। यस सभ्यतामा अङ्कगणित तथा ज्यामितिको विकास समेत भएको थियो।
त्यसै गरी अर्को पोइन्ट, महाकवि होमरले आफ्ना 2 महाकाव्यहरू इलियड र ओडिसीको रचना गरेको युगलाई होमरिक युग पनि भनिन्छ। अर्को, सुकरात, प्लेटो र एरिस्टोटल प्राचीन युनानीका मुख्य विचारक र दार्शनिक थिए। अर्को, पर्सियाको युद्ध, पेलोपोनेसियनको युद्ध प्राचीन युगानीका महत्त्वपूर्ण युद्धहरू हुन्। त्यसै गरी अब रोमको सभ्यता। रोमको सभ्यताको विकास युनानी सभ्यताको पतनपछि भएको थियो। यो युनानी सभ्यताबाट प्रभावित थियो। अर्को पोइन्ट, रोमको सभ्यताको केन्द्र इटालीमा रहेको रोम नामक सहर थियो। अर्को पोइन्ट, आधुनिक अस्पतालहरू सञ्चालन गर्ने विचार रोम सभ्यताको देन हो। अर्को, ल्याटिनको महत्त्व, रोमको राष्ट्रिय भाषा यसको व्यापक प्रभावमा स्पष्ट रूपमा प्रतिबिम्बित हुन्छ। आज उपलब्ध अङ्ग्रेजी भाषा र साहित्यको रूपमा ल्याटिन भाषाको रोमको देन हो। अन्तिम पोइन्ट, रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको हो है। यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो साथीहरू। यो अन्तिमवाला के त रोमको सभ्यता टाइबर नदीको किनारमा विकसित भएको हो है। ल अब जाउँ अन्तिम सभ्यतातर्फ है। सिन्धु घाटी सभ्यता, हरप्पा सभ्यता उपनाम रहेको यस सभ्यतालाई विद्वानहरूले 3 चरणमा विभाजन गरेका छन्। हरप्पा यो हाल पाकिस्तानको पन्जाब प्रान्तको मोन्टगोमेरी जिल्लामा अवस्थित छ। सिन्धु र राभी नदीको बीचमा विकास भएको थियो। त्यसै गरी अन्तिम पोइन्ट, सर्वप्रथमतामा सिन्धु घाटीको सभ्यतामा नै पत्ता लागेको थियो है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तर। यिनीहरूलाई एकचोटि कन्ठ गर्नु अनि इक्जाममा राम्रो गर्नु है। मलाई थाहा छ पक्कै पनि हजुरलाई कन्फ्युजन भएको होला है। त्यही कन्फ्युजनलाई दूर गर्नको लागि केही प्रश्न उत्तर राखिदिएको छु। एकचोटि रिभिजन गर्नु अनि आफ्नो कन्फ्युजनलाई दूर गर्नु है। ल प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, टिग्रिस तथा युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यतालाई के भनिन्छ? यदि भिडियो ध्यान दिएर हेर्नुभएको होला भने पक्कै पनि यसको एन्सर थाहा भइहाल्छ है। ल यसको चाहिँ राइट एन्सर हो मेसोपोटामियाको सभ्यता है। दोस्रो प्रश्न, सिन्धु घाटीको सभ्यतालाई कुन कुन नामले चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो आर्य पूर्वको सभ्यता, हडप्पाको सभ्यता र मोहनजोदडोको सभ्यता। अर्को प्रश्न, सिन्धु घाटीका बासिन्दाको प्रमुख पेसा के हो? ल यसको चाहिँ राइट एन्सर हो पशुपालन। अर्को प्रश्न, एमोराइटहरूले विकास गरेको सहर तथा सभ्यतालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो बेबिलोन। अर्को प्रश्न, सिन्धु घाटीको सभ्यता कुन नदीको किनारमा भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो सिन्धु र रावी नदी। अर्को प्रश्न, जैन, बौद्ध, यहुदी, इसाई, जोरस्टर आदि धर्म कुन कालमा विकसित भएको हो? ल यसको चाहिँ राइट एन्सर हो प्राचीन काल है। ल अब जाउँ अर्को प्रश्नतर्फ। पिरामिडको अर्थ के हुन्छ? राइट एन्सर तत्कालीन मिश्रका राजाहरूको चिहान। अर्को प्रश्न, अङ्कगणित र ज्यामिति कुन सभ्यताका देन हुन्? राइट एन्सर युनानी। अर्को प्रश्न, दायाँबाट बायाँ लेख्ने लिपिको विकास कुन सभ्यतामा भएको हो? राइट एन्सर मेसोपोटामिया। अर्को प्रश्न, सिन्धु घाटीको सभ्यता हालको कुन ठाउँमा पर्छ? राइट एन्सर पाकिस्तानको हडप्पा र मोहनजोदडो भन्ने ठाउँमा। अर्को प्रश्न, ग्रिसको प्राचीन सभ्यतालाई अर्को कुन नामले चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो युनानीको सभ्यता है। यही कालमा प्लेटो, अरस्तु र सुकरातको जन्म भएको थियो है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तर। आई होप हजुरलाई भिडियो राम्रो लाग्यो होला र हजुरको इक्जामको लागि एकदमै उपयोगी पनि हुन सक्छ है।